ओम शान्ति। आज 2079 साल श्रावण 6 गते शुक्रबार 22/7/2022 को महावाक्य मुरलीको सार। मिठे बच्चे, अब दुःखको बन्धनहरूबाट छुटेर सुखको सम्बन्धमा जानु छ। दुःखको बन्धनहरूबाट छुटेर सुखको सम्बन्धमा जानु छ। त्यसैले पुरानो कर्म बन्धनको हिसाब किताब सबै चुक्ता गर। त्यसैले पुरानो कर्म बन्धनको
हिसाब किताब सबै चुक्ता गर। मिठे बच्चे अब दुःखको बन्धनहरूबाट छुटेर सुखको सम्बन्धमा जानु छ। त्यसैले पुरानो कर्म बन्धनको हिसाब किताब सबै चुक्ता गर। बाबाले भन्दै हुनुहुन्छ कि यो कलियुगी दुनियाँमा जति पनि हाम्रो सम्बन्धहरू छ ती सबै दुःख दिनेवाला सम्बन्धहरू मात्रै छन् र अब दुःखको सबै बन्धनहरूलाई छोडेर सुखको सम्बन्धमा जानु छ। र त्यसैले सुखको सम्बन्धमा जानुभन्दा पहिला हामीले पुरानो कर्म बन्धनको सबै हिसाब किताबहरू यहाँ अहिले नै सबै चुक्ता गर्नु छ। प्रश्न, यस युद्ध स्थलमा बेहदको बक्सिङ कुन चाहिँ हो? यस युद्ध स्थलमा बेहदको बक्सिङ कुन चाहिँ हो? बक्सिङमा विजयको आधार के हो? बक्सिङमा विजयको आधार के हो? बाबाले प्रश्नमा सोध्नु भएको छ कि यस युद्ध स्थलमा बेहदको बक्सिङ कुन चाहिँ हो? अहिले हामी कहाँ छौँ त? युद्ध स्थलमा छौँ र यो युद्ध स्थलमा बेहदको बक्सिङ कुन चाहिँ हो र बक्सिङमा विजय बन्नेको आधार के हो? कुन चाहिँ बक्सिङ चलेको छ अहिले हाम्रो? माया रावणसँग बक्सिङ चलेको छ। विजय बुद्धिमान रहोस् कि विजय भन्नलाई माया रावणसँग हामीको हामीले 5 बिघाहरू दानमा दिएर फिर्ता लिएर भने बसिले कुछ चल्छ हामीहरू। विकालाई दान दिएर फेरि वापस लिनु हुँदैन। अच्छा, उत्तर, माया रावणसँग तिमी बच्चाहरूको बेहदको बक्सिङ छ। माया रावणसँग तिमी बच्चाहरूको बेहदको बक्सिङ छ। यसलाई नै मल्ल युद्ध भनिन्छ। यसलाई नै मल्ल युद्ध भनिन्छ। यस बक्सिङमा विजयी बन्नको लागि बुद्धिमा रहोस्, हामी कल्प कल्प विजयी बनेका छौं। यस बक्सिङमा विजयी बन्नको लागि बुद्धिमा रहोस्, हामी कल्प कल्प विजयी बनेका छौं। माया रावणमाथि विजय प्राप्त गर्नको लागि
पाँच भूतहरूको दान देऊ, पाँच भूतहरूको दान देऊ, दानमा दिएर फेरि कहिले फिर्ता लिनु हुँदैन, दानमा दिएर फेरि कहिले फिर्ता लिनु हुँदैन, यदि दान दिएर फिर्ता लियो भने लियो, यदि दान दिएर फिर्ता लियो, काम क्रोधको वश भयो भने क्रोधको वश भयो भने सबै भूतले फेरि सताउन थाल्छन्, सबै भूतले फेरि सताउन थाल्छन्। बाबाले प्रश्नमा सोध्नु भएको छ कि यस युद्ध स्थलमा बेहदको बक्सिङ कुन चाहिँ हो भनेर, र बक्सिङमा विजयको आधार के हो। र बाबाले उत्तरमा बताउनु भएको छ कि माया रावणसँग नै हामी बच्चाहरूको बेहदको बक्सिङ छ, र यही बक्सिङलाई नै मल्ल युद्ध भनिन्छ। र यस बक्सिङमा विजय बन्नको लागि हामीले आफ्नो बुद्धिमा राख्नुपर्छ कि हामी के हौँ त कल्पको विजय बनेका छौँ, र माया रावणमाथि विजय प्राप्त गर्नको लागि पाँच भूतहरूको दान दिनु छ। र जसरी हामीले कसैलाई दानमा दिएको चिज कहिले फिर्ता लिँदैनौँ नि, त्यस्तै हामीले पाँच विकारहरू, पाँच भूतहरूको दान बाबालाई दिनु छ, र दानमा दिएर कहिले फिर्ता लिनु हुँदैन, र दानमा दिएर फिर्ता लियौँ फेरि काम क्रोधको वश भयो भने फेरि अरू भूतहरूले पनि हामीलाई सताउन थाल्छन्। त्यसैले दानलाई कहिले पनि फिर्ता लिनु छैन। गीत एक तू जो मिला सारा दुनिया मिली। ओम शान्ति। यो रिकर्ड हो जो बन्धनबाट मुक्त भएर सम्बन्धमा आएका छन्। यस समयमा छ मायाको बन्धन, यसलाई नै आसुरी बन्धन भनिन्छ। अहिले तिम्रो छ ईश्वरीय सम्बन्ध। हामी के गर्यौं त सबै बन्धनबाट मुक्त भएर एक बाबासँग सम्बन्ध जोडेका छौं, र यस समयमा छ मायाको बन्धन, र यही बन्धनलाई नै आसुरी बन्धन भनिन्छ। र अहिले हाम्रो शिव बाबासँग सम्बन्ध जुटेको छ, र यसलाई ईश्वरीय सम्बन्ध भनिन्छ। बन्धनमा हुन्छ दुःख, सम्बन्धमा हुन्छ सुख। त्यसैले भन्छन् दुःखको बन्धन काटेर हामीलाई सुखको सम्बन्धमा ल्याउनुहोस्। भक्ति मार्गमा भक्तहरूको पुकार हुन्छ, भगत अर्थात् भगवानलाई याद गर्नेवाला। तर दुनियाँमा एउटा पनि भक्त छैन जसलाई भगवानको बारेमा थाहा होस्। कुनै पनि भक्तलाई भगवानको वास्तविक परिचय थाहा छैन। त्यसैले आधा कल्पदेखि भक्ति मार्ग चल्दै आउँछ। साधुहरूले पनि साधना गर्छन्, भगवानसँग मिल्नको लागि बन्दगी गर्छन्। भगवान त एक हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। हातको बाबाको वर्षा त छ, फेरि पनि बेहदका बाबालाई याद गर्छन्, किनकि हातको वर्षामा दुःख छ, बेहदको वर्षामा सुख छ। यो पनि तिमीलाई थाहा छ, तिम्रो बन्धन काट्नको लागि बाबा सम्मुख बस्नु भएको छ। गायन पनि गरिन्छ, दुःख हट्टा सुख कर्ता। बाबा हामी बच्चाहरूको सम्मुखमा बस्नु भएको छ, किनभने हाम्रो सबै कर्म बन्धनहरू काट्नको लागि।
गायन पनि गरिन्छ दुःखहर्ता सुखकर्ता, दुःखहर्ता शान्तिकर्ता भनिँदैन। सबै शान्तिमा गए भने फेरि त सृष्टि नै रहँदैन। त्यसैले दुःखहर्ता सुखकर्ता भनिन्छ। सबैलाई सुख दिनुहुन्छ, मुक्ति पाउँछन्। जीवन मुक्ति पाउनको लागि केवल मुक्ति भन्यो भने फेरि मोक्ष हुनुपर्छ। मुक्तिको साथ जीवन मुक्ति अवश्य हुन्छ। जीवन मुक्ति हो सुखको सम्बन्ध। त्यति बेला आत्माहरू सतो प्रधान हुन्छन्। जब हामी जीवन मुक्तिको बेला हुन्छौँ त्यति बेला भनेको के हो त? सुखको सम्बन्ध। सत्ययुगी दुनियाँमा हामी आत्माहरू सतो प्रधान हुन्छन्। यहाँ तिमी आएका छौ दुःखको बन्धनबाट छुट्नको लागि। हामी यहाँ किन आएका हौँ त? दुःखको बन्धनबाट छुट्नको लागि आएका हौँ। अर्कातिर सुखको सम्बन्धमा जुट्दै गइरहेका छौँ। एकातिर दुःखको बन्धनबाट छुट्दैछौँ र फेरि अर्कोतिर सुखको सम्बन्धमा जुट्दैछौँ। कर्म बन्धनको हिसाब किताब चुक्ता गर्नुपर्छ। नयाँ दुनियाँमा दुःख छँदै छैन। पहिला सुरुमा हुन्छ सुखको सम्बन्ध, पछि फेरि दुःखको बन्धन सुरु हुन्छ। सुख दुःख सबै खेलको लागि हुन्छ। तिमीले धेरै सुख र धेरै दुःख पनि देख्छौ। उनले थोरै दुःख अनि थोरै सुख देख्छन्। जो सत्यको सुरबाट आउने आत्माहरू छन् उनीहरूले सुख पनि धेरै भोग्छन् र दुःख पनि धेरै देख्नुपर्ने हुन्छ, दुःख पनि धेरै भोग्नुपर्ने हुन्छ। र जो पछि आउँछन्, पछि आउने आत्माहरू, तिनीहरूले सुख पनि थोरै दुःख पनि थोरै हुन्छ। दुनियाँ जो स्वर्ग सम्पन्न थियो अहिले नर्क विपन्न छ। सबैभन्दा नयाँ थियो अहिले सबैभन्दा पुरानो छ। धेरै दुःख देखेका छौ, अहिले पनि धेरै दुःख छ। यस दुःखबाट छुट्नको लागि बाबालाई पुकार्छन्। उहाँलाई पिया भनिन्छ। उनीहरूले हदको पियालाई पुकार्छन्। अहिले तिमीले बुझेका छौ उनलाई दुःख छ, त्यसैले त पुकार्छन्। अहिले श्रीमतमा तिमीले पुरुषार्थ गरिरहेका छौ सुखधाममा जानको लागि। बाबा भन्नुहुन्छ हर 5000 वर्षपछि आउँछु। तिम्रो बुद्धिमा अहिले ज्ञान भरिएको छ आदिदेखि अन्त्यसम्म। त्यसैले त्रिकालदर्शी भयो नि। तिमीले 3 लोकलाई जान्दछौ। कुन कुन होला 3 लोक? 3 लोक कुन कुन हो? परलोक, सूक्ष्म लोक र स्थूल। स्थूल वतन, सूक्ष्म वतन र मूल वतन। यो 3टालाई नै 3 लोक भनिन्छ। आदिदेखि अन्त्यसम्म तिम्रो बुद्धिमा अहिले ज्ञान भरिएको छ आदिदेखि अन्त्यसम्म। त्यसैले त्रिकालदर्शी भयो नि। तीनवटै काललाई जान्नेवाला, भूत वर्तमान भविष्य तीनवटै काललाई जान्ने भएको हुनाले हामी त्रिकालदर्शी पनि बनेका छौँ र त्रिलोक तीनवटै लोकलाई पनि जानेका छौँ। मूल वतनमा हामी आत्माहरू शान्तिमा रहन्छौँ। वास्तवमा हामी त्यस निर्वाण धामका निवासी हौँ। फेरि प्रवृत्ति धर्ममा आएर यी अङ्गहरूद्वारा पाठ खेल्छौँ। तिमीले सुख र दुःखको पाठ खेल्छौ आदिदेखि अन्त्यसम्म। तिमी अलराउन्डर हौ। तिमीले नै 84 जन्म लिन्छौ। तिमीलाई अहिले प्रकाश मिलेको छ। 84 लाख जन्म त हुन सक्दैन। मनुष्यले 84 जन्म लिन्छन्। बाँकी भेराइटी योनिहरू त धेरै छन्। गन्ती गर्नेवाला त कोही छैन। त्यसै गफ लगाइदिन्छन्।
अब तिमीलाई थाहा छ कसले 84 जन्म कसरी लिन्छन्। सिखहरू वा आर्य समाजी बौद्धी आदिले 84 जन्म लिँदैनन्। 84 जन्म त जो सत्यको सुरुदेखि पाठ खेल्छन् उनीहरूको नै हुन सक्छ। बाँकी अन्य धर्म गुरुहरूको, धर्म मान्ने आत्माहरूको कसैको पनि पुरा 84 जन्म हुन सक्दैन। तिमीले बाबालाई चिनेका छौ, त्यसैले भन्छौ गीताको भगवान को हुनुहुन्छ? ज्ञान सागर पतित पावन, हेभेनली गॉड फादर या सर्वगुण सम्पन्न, स्वर्गका पहिलो राजकुमार श्री कृष्ण। यो पहेली त धेरै सहज छ। त्यसैले बाबाले यस्ता यस्ता पहेली छपाइरहनु भएको छ जसबाट मनुष्यहरूको बुद्धिमा बसोस्। अब जज गर्नुहोस् गीताको भगवान को हुनुहुन्छ? को हुनुहुन्छ? शिव बाबा हेभेनली गॉड फादर हुनुहुन्छ, स्वर्ग स्थापना गर्नेवाला। पतितहरूलाई पावन बनाउन कति समय लाग्छ? मुख्य कुरा हो पवित्र रहने। एकसँग नै बुद्धि लगाउनु छ, घरबार छोड्नु छैन। घरबार छोडेर जङ्गलमा गएर बस्नु पनि पर्दैन। बाबाले त भन्नुहुन्छ कि एउटी घर गृहस्थ व्यवहार सम्हाल्दा सम्हाल्दै पनि के गर्नु छ त? कमल पुष्प समान पवित्र बन्नु छ। घरबार छोड्नु छैन। ती हातका सन्यासीले त छोड्छन्, तिम्रो छ बेहदको सन्यास। घरमै रहेर पनि पवित्र रहनु छ। उनीहरू फेरि पनि पुरानो दुनियाँमा रहन्छन्। तिमीले सारा दुनियाँलाई भुल्नु पर्ने हुन्छ। हामी हातबाट बेहदमा जानु छ। त्यो हो शान्तिधाम। त्यहाँ शान्ति नै शान्ति हुन्छ। कहाँ शान्ति नै शान्ति हुन्छ? शान्तिधाममा। भर्खरै बाबाले भन्नुभएको छ नि, तिमी अब हातबाट बेहदमा जानु छ। त्यो भनेको शान्तिधाम हो। शान्तिधाममा शान्ति नै शान्ति हुन्छ। शान्तिधाममा सुखको महसुस हुन सक्दैन। शान्तिधाममा त केवल शान्ति मात्रै हुन्छ र सुख फेरि सत्युगमा हुन्छ। सुख शान्ति सत्युगमा मिल्छ। बाँकी हात र बेहदको सुख यहाँ हुन्छ। तिमी हात र बेहद भन्दा पार जानु छ। शान्तिधाम हामी आत्माहरूको घर हो। त्यहाँ आत्माले कुनै पाठ खेल्दैन। शान्तिधाम त केवल हामी आत्माहरूको घर हो। त्यहाँ त आत्माहरू मात्रै रहन्छ। जब आत्माले शरीर धारण गर्छ तब नि यो शरीरद्वारा पाठ खेल्छ नि। बाँकी आत्मा मात्रै त केही पनि गर्न सक्दैन आत्माले शरीर बिना त। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यहाँ आत्माले कुनै पाठ खेल्दैन। अङ्गहरू हुँदैनन्। फेरि ड्रामा अनुसार तिम्रो सत्युगको पाठ इमर्स हुन्छ। जे तिमीले पाठ खेल्यौ कल्प कल्प त्यही पाठ खेल्छौ। यो कुरा तिमी सिवाय कसैले बताउन सक्दैन। सुखको सम्बन्ध र दुःखको बन्धन तिमीलाई नै थाहा छ। तिमी रहनु छ पनि आसुरी सम्बन्धमा, किनकि तिमी अहिले ईश्वरीय सम्बन्धमा रहन सक्दैनौ। यतिका समय कहाँ रहने? फेरि त सन्यासी जस्तै हुने भयो। कुटुम्बलाई कहाँ लिएर आउँछौ? बच्चाहरू वृद्धि भइरहन्छन्। पहिला सुरुमा सानो घर थियो, 3 पाइला पृथ्वी थियो। तिमीहरू सानो कोठामा आउँथ्यौ। जसरी बाबा भन्नुहुन्छ घरमा गीता पाठशाला खोल, त्यस्तै नै थियो। बाबाले भन्नुहुन्छ कि हाम्रो यो संस्था एउटा सानो कोठाबाट सुरु भएको, जसलाई ओम मण्डली भनेर भनिन्थ्यो। सानो कोठाबाट सुरु भएको संस्था अहिले सारा विश्वमा
कति धेरै राष्ट्र 150 भन्दा बढी राष्ट्रमा फैलिएको छ। र बाबाले भन्नुहुन्छ कि जसरी गीता पाठशाला खोल्दा एउटा सानो कोठामा खोलिन्छ, त्यसरी नै पहिला यो सानो कोठामा थियो भन्नुहुन्छ। घरमा गीता पाठशाला खोला त्यस्तै नै थियो। सोध्छन् सुरु कसरी भयो? बाबा बताउनुहुन्छ सुरु यसरी भएको थियो। यो एकीको सुरुवातमा एउटा सानो कोठाबाट सुरु भएको संस्था। र बाबाले भन्नुहुन्छ कि यो बायोग्राफी यसरी भएको थियो भनेर अरूलाई पनि सम्झाउन सक्छौ। पहिले 3 पाइला पृथ्वी लियो, फेरि पछि ठुलो भवन लियो। बच्चाहरू पनि धेरै आए, भट्टी बन्यो। पहिला त थोरै बच्चाहरू थिए, एउटा सानो कोठामा पनि अट्थे। पछि फेरि बिस्तारै बिस्तारै गर्दै वृद्धि हुँदै गए र त्यसपछि ठुला ठुला भवनहरू पनि आवश्यक पर्यो। बच्चाहरू पनि धेरै आए, भट्टी बन्यो, मोटर बस आदि पनि राखियो। बाबा बच्चाहरूलाई भन्नुहुन्छ 3 पाइला पृथ्वी लिएर पाठशाला खोल, फेरि त तिमी सारा विश्वको मालिक बन्छौ। गाउँछन् ईश्वर विश्वको मालिक हुनुहुन्छ, तर तिमीलाई थाहा छ विश्व सृष्टिलाई भनिन्छ। बाबा त मालिक बन्नुहुन्न, बाबा त विश्वको मालिक बन्नुहुन्न। हामी बच्चाहरूलाई नै विश्वको मालिक बनाउनको लागि अहिले पढाइरहनु भएको छ। बाबा त आउनुहुन्छ सेवा गर्न। हामी बच्चाहरूको सेवामा बाबा उपस्थित हुनुहुन्छ। जब सारा युनिभर्स दुखी हुन्छ, यो गडको युनिभर्सिटी सारा युनिभर्सको लागि हो, कलेज पनि हो। सबैलाई सद्गति मिल्छ। यो पढाइ विश्वका जुनसुकै आत्माहरूले पनि पढ्न सक्छन्। युनिभर्सिटीद्वारा गडको युनिभर्सिटी सारा युनिभर्सको लागि हो, कलेज पनि हो। सबैलाई सद्गति मिल्छ, दुर्गतिमा पनि जान्छन् नि। सूक्ष्म वतन मूल वतनमा त दुर्गतिमा जाँदैनन्। युनिभर्सिटीद्वारा सारा युनिभर्सको कल्याण हुन्छ। यो कुरा कुनै शास्त्रमा छैन। यो विश्वविद्यालयद्वारा नै सारा विश्वको कल्याण हुन्छ। यो कुनै शास्त्रमा छैन। सबैको गति सद्गतिको लागि मलाई आउनुपर्छ, नत्र पावन कसरी बन्छन्? रावण पनि कति समर्थ छ। तिमी मतिर आउँछौ, रावणले फेरि खिचेर लिन्छ। माया धेरै दुष्ट छ। मायाले तिमीलाई दुःखमा लैजान्छ। यो खेल हो। बक्सिङमा दुवै नै समर्थ हुन्छन्। आधा कल्प हार, आधा कल्प जित हुन्छ। यो बक्सिङ बेहदको हो। यसलाई युद्ध स्थल भनिन्छ। यसमा माया रावणलाई जित्नुपर्ने हुन्छ। कुनै हात हतियारको द्वारा बक्सिङ गर्ने होइन कि यो त के हो त गुप्त रूपमा मायासँग युद्ध गर्ने, माया रावणसँग युद्ध गर्ने। बाबाको यादको शक्तिद्वारा त्यो आत्मामा भएका अवगुणहरूलाई, विकारहरूलाई के गर्नु छ त भस्म गर्नु छ। त्यसलाई नै युद्ध भनिन्छ। यसमा माया रावणलाई जित्नुपर्ने हुन्छ। कल्प पहिले पनि तिमीले जितेका थियौ। तिमीले देखिरहेका छौ को निस्किरहेका छन्। कसैले भन्छन् बाबा क्रोध आउँछ। अरे यो त भूत हो। दानमा दिएर फेरि फिर्ता लियो भने धेरै सताउँछ। तिमीले 5 विकार दानमा दियौ, यिनको सन्यास गर्नु छ। बाँकी घरबार छोडेर भाग्नु कायरता हो। बाबाले भन्नुहुन्छ कि हामीले त घरबार छोड्नु छैन, हामीले के गर्नु छ त 5 विकारहरू दानमा दिनु छ र यो 5 विकारहरूको नै सन्यास गर्नु छ।
बाँकी घरबार छोडेर जङ्गलमा गएर सन्यास गर्नु छैन। घरमै रहेर पनि कमल पुष्प समान बन्नु छ र घरबार छोडेर भाग्नु यो कायरता हो भन्नुहुन्छ बाबाले। बाबा सम्झाउनुहुन्छ ६३ जन्म तिमीले गोता खाएका छौ, अहिले एक जन्म पवित्र बन। यसमा आम्दानी धेरै छ, धेरै प्राप्ति छ, दुश्मन सामुन्ने खडा छ, मल्ल युद्ध हुन्छ नि। कंस र कृष्णको मल्ल युद्ध शास्त्रहरूमा देखाइएको छ। यो त माया रावणको कुरा हो। शास्त्रहरूमा कंस र कृष्णको, देवता र असुरको युद्ध भएको देखाएको छ। देवताहरू रहने भनेको सत्युगमा हो, असुरहरू रहने भनेको त यही कलियुगी दुनियाँमा हो। असुर भनेको नै हामीमा भएको आसुरी स्वभाव संस्कार र हामी जुन देवता बन्ने आत्माहरू छौँ, हामीले नै अहिले यो समयमा गुप्त रूपमा आफ्नै आत्मामा भएका अवगुणहरू, आसुरी अवगुणहरूमाथि विजय प्राप्त गर्नको लागि अहिले युद्ध गरिरहेका छौँ र यसलाई नै फेरि शास्त्रमा देवता र असुरको युद्ध भयो भनेर देखाइदिएका छन्। अब कृष्णको आत्मा अन्तिम जन्ममा छ। मायासँग युद्ध गरेर फेरि कृष्ण बन्छ। कृष्णको आत्मा ब्रह्मा बाबाले पनि के गर्नुभयो त? माया रावणमाथि विजय प्राप्त गर्नुभयो। त्यसैले कृष्णको आत्माले पनि युद्ध गरेर फेरि नयाँ दुनियाँमा कृष्ण बन्छ। अब समझदार बन्नु छ। भारतवर्ष कति सिरताज थियो, सूर्यवंशीको दरबार हेर, कति हीरा जोहारतका महल थिए। यहाँ पनि दरबार छन्, आपसमा राजकुमार मिल्छन्, नम्बरवार बस्छन्। बुद्धिबाट काम ल्याऊ, त्यहाँ आपसमा कसरी मिल्छन् होला। उनीहरूको दरबार कस्तो हुन्छ, राति बत्ती देखिँदैन, प्रकाशै प्रकाश हुन्छ। विज्ञान काममा आउँछ, लोभ हुँदैन। तिमी विश्वलाई स्वर्ग बनाउनको लागि निमित्त बन्छौ, स्वर्गको द्वार खोल्छौ। त्यहाँ शङ्कराचार्य, यहाँ शिवाचार्य। बाबा भन्नुहुन्छ, मैले ज्ञानको उच्चारण गर्छु, गीतमा सुन्यौ, हजुर मिल्नुभयो, सारा दुनियाँ मिल्यो। बाबा मिलेपछि सारा दुनियाँ मिल्यो। र यो शरीरका जति पनि सम्बन्धीहरू छन् तिनीहरूलाई भुलेर एक बाबालाई नै हामीले सर्वसम्बन्ध राख्नु छ र बाबा पाएपछि नै हामीलाई सबै थोक मिल्यो। सत्युगको सुख शान्ति, त्यहाँको राज्य भाग्य वर्षा सम्पूर्ण कुरा मिल्छ बाबालाई पाएपछि। त्यसैले बाबा मिल्नु भयो, सारा दुनियाँ मिल्यो। उहाँ भन्दा उच्च कोही छैन। सबै मनोकामना पूरा हुन्छन् स्वर्गमा, सबै सुख मिल्छ। पहिले टेलिफोन, बिजुली, मोटर आदि कहाँ थिए, अहिले बनेका हुन्। त्यहाँ त विज्ञानले धेरै काम दिन्छ। अहिले पनि बेलायतमा 7 दिनमा भवन तयार गरेर दिन्छन्। यहाँका मनुष्यहरूको बुद्धि तमो प्रधान छ। यहाँको तुलनामा उनीहरूको रजो प्रधान बनिन्छ। तिमी बच्चाहरूले यो सबै जानेका छौ। दुनियाँ परिवर्तन हुन्छ, त्यसैले यो महाभारत लडाईँ हुन्छ। तिम्रो बुद्धि खुलेको छ, कसरी युद्धको मैदानमा खडा छौ। मायाले सामना गर्छ। बाबा भन्नुहुन्छ, पुरा योग लगाऊ। तिमी पनि निर्वाण धामका निवासी हौ। जस्तो बाबा त्यस्तै तिमी। बाबा पनि निर्वाण धामको, परमधामको निवासी हुनुहुन्छ। हामी आत्माहरू पनि परमधाम, निर्वाण धामको निवासी हौ। त्यसैले बाबाले भन्नुहुन्छ कि अहिले तिमी युद्धको मैदानमा खडा छौ
र मायाले सामना गरिरहेको छ र मायामाथि विजय प्राप्त गर्नको लागि के गर्नु छ त? बाबासँग हामीले पुरा योग लगाउनु छ। जस्तो बाबा बिन्दी हुनुहुन्छ त्यस्तै हामी आत्माहरू पनि बिन्दी छौँ। बाबाले तिमीलाई विश्वको राज्य दिनुहुन्छ, त्यसको सट्टा दिव्य दृष्टिको चाबी आफूसँग राख्नुहुन्छ। भन्नुहुन्छ यो मेरो कामको चिज हो, भक्ति मार्गमा तिमीलाई खुसी पार्छु, बाँकी कसैलाई दिन्न। तिमीलाई विश्वको बादशाही दिन्छु, यो कुनै कम कुरा हो र? हामीलाई बाबाले विश्वको बादशाही दिँदै हुनुहुन्छ। एउटै घरमा पनि लौकिकमा छोराहरू, एउटा छोरा राम्रो छ, आज्ञाकारी छ र अर्को आज्ञाकारी छैन, बाबा आमाको बदनाम गर्दैछ भने त्यस्तो छोरालाई सम्पत्ति दिन मन लाग्छ र? लाग्दैन नि। तर यहाँ त बाबाले के भन्नुहुन्छ? जति लिन सक्छौ तिम्रै हातमा छ। र बाबाले भन्नुहुन्छ कि तिमीलाई मैले विश्वको बादशाही दिन्छु, यो कुनै सानो कुरा हो र? दिव्य दृष्टिको चाबी पनि कुनै कम कहाँ हो र? खेल कस्तो छ, जसले राम्रोसँग बुझ्छन् भित्र खुसीमा रहन्छन्। जन्माष्टमीमा पनि बुझायौ, कृष्णको जयन्ती होइन, यो परमपिता परमात्माको नै जयन्ती गायन गरिन्छ। पहिले कृष्ण जयन्ती मनाउँछन्, शिव जयन्ती कहाँ गयो? पहिले नै विश्वलाई स्वर्ग बना, पहिले शिव जयन्ती हुन्छ अनि फेरि कृष्णको जन्म हुन्छ। शिव जयन्ती पछि हुन्छ कृष्णको जयन्ती। शिव बाबा आएर नै बाबाले यो गीताको ज्ञान दिनुभयो। यी गीताको ज्ञानद्वारा नै श्री कृष्णको जन्म हुन्छ र पहिला शिव जयन्ती मनाउनु पर्ने हुन्छ, कृष्ण जयन्ती हुँदैन भन्नुहुन्छ बाबाले। भन्नुहुन्छ कल्पको सङ्गममा आएर राजयोग सिकाउँछु। शिव बाबाले नै विश्वलाई स्वर्ग बनाउनुहुन्छ भन्नुहुन्छ। कल्पको सङ्गममा आएर राजयोग सिकाउँछु। महाभारतको लडाई भएपछि मात्र नर्कको विनाश, स्वर्गको स्थापना हुन्छ। शिव बाबाले शिवालय स्थापना गर्नुहुन्छ। रावणले वेश्यालय बनाउँछ, जसबाट श्री कृष्णले पद पाए उनको बारेमा कसैलाई थाहै छैन। वास्तवमा शिव जयन्ती नै मुख्य हो, बाँकी मनुष्यले त जन्म लिइरहन्छन्। यो पूज्य देवताहरू थिए, जो पूज्य देवताहरू थिए उनै फेरि पुजारी बन्छन्। तिम्रो बुद्धिमा सारा रहस्य छ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। जो पहिला पूज्य देवता बनेका थिए तिनै फेरि पुजारी बन्छन् र तिनै फेरि पुजारी बनेकालाई नै पूज्य बनाउनको लागि अहिले बाबाले हामीलाई यो पढाइरहनु भएको छ र अहिले यो सारा रहस्य हाम्रो बुद्धिमा छ, त्यही पनि फेरि नम्बरवार पुरुषार्थ अनुसार। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, तिमीले फेरि अरूलाई सम्झाउँछौ। प्रिन्सिपल आदिलाई पनि सम्झाउनु पर्छ। जुन विद्यालय इतिहास भूगोल पढाइन्छ, जुन विद्यालयमा इतिहास भूगोल पढाइन्छ, यो त अधुरो ज्ञान हो। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यी सबैको रहस्य सम्झाउनु पर्छ। यसलाई जानेका छैनन्। बाबाले भन्नुहुन्छ कि स्कुलमा त केवल के गर्छन्, इतिहास भूगोल मात्रै पढाएका हुन्छन्, यो पनि पुरा ज्ञान छैन, अधुरो ज्ञान छ। र मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको बारेमा पनि सम्झाउनु पर्छ भन्नुहुन्छ बाबाले। बाँकी अङ्ग्रेज, मुसलमान आदिको इतिहास भूगोल लिएर बसेका छन्। बेहदको इतिहास भूगोल बाबाले नै सम्झाउनुहुन्छ।
हामी मनुष्यबाट देवता बनिरहेका छौँ। स्वर्गको राजकुमार राजकुमारी कसरी बनिन्छ? आउनुहोस्, हामी तपाईलाई बताउँछौँ। स्वर्गको राजकुमार राजकुमारी बन्नु छ, उनलाई यो वर्षा कसरी मिल्यो? यो सूर्यवंशी रजाई कसरी स्थापना भयो? यो ज्ञान छैन भने के को फिलोसफर हुनुभयो? सम्झाउने युक्ति चाहिन्छ। उनीहरूले के न्याय गर्छन्? धर्मराज बाबा त बिल्कुल एक्युरेट हुनुहुन्छ। उहाँभन्दा माथि त कोही छँदै छैन। यहाँ त एउटा माथि अर्को हुन्छ। सच्चा सच्चा धर्मराज त केवल एक हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बुद्धिलाई हद र बेहद भन्दा पार बुद्धिलाई हद र बेहद भन्दा पार आफ्नो शान्ति धाममा लिएर जाऊ। आफ्नो शान्ति धाममा लिएर जाऊ। दुःखको बन्धनहरूबाट छुट्नको लागि दुःखको बन्धनहरूबाट छुट्नको लागि ईश्वरीय सम्बन्धमा रहनु छ। दुःखको बन्धनहरूबाट छुट्नको लागि ईश्वरीय सम्बन्धमा रहनु छ। बुद्धिलाई हद र बेहद भन्दा पार आफ्नो शान्ति धाममा लिएर जाऊ। दुःखको बन्धनहरूबाट छुट्नको लागि ईश्वरीय सम्बन्धमा रहनु छ। दोस्रो नम्बर, सारा विश्वको सेवाको लागि सारा विश्वको सेवाको लागि 3 पाइला पृथ्वीमा सारा विश्वको सेवाको लागि 3 पाइला पृथ्वीमा रुहानी युनिभर्सिटी खोल। रुहानी युनिभर्सिटी खोल। बेहदको भूगोल इतिहास पढ र पढाऊ। बेहदको भूगोल इतिहास पढ र पढाऊ। सारा विश्वको सेवाको लागि 3 पाइला पृथ्वीमा रुहानी युनिभर्सिटी खोल। बेहदको भूगोल इतिहास पढ र पढाऊ। अंतर मन में
ओम शान्ति। आजको वरदान तपस्याद्वारा सर्व कमजोरीलाई भस्म गर्ने। तपस्याद्वारा सर्व कमजोरीलाई भस्म गर्ने। फर्स्ट नम्बर राज्य अधिकारी भव। राज्य अधिकारी भव। तपस्याद्वारा सर्व कमजोरीलाई भस्म गर्ने। फर्स्ट नम्बर राज्य अधिकारी भव। विस्तार। फर्स्ट जन्ममा फर्स्ट नम्बरको आत्माको साथमा राज्य अधिकार प्राप्त गर्नु छ भने जति पनि कमजोरी छन् तिनलाई तपस्याको योग अग्निमा भस्म गर। मन बुद्धिलाई एकाग्र गर्नु अर्थात् एकै संकल्पमा रहेर फुल पास हुनु। यदि मन बुद्धि थोरै मात्र पनि विचलित हुन्छ भने दृढताद्वारा एकाग्र गर। थोरै मात्र पनि विचलित हुन्छ भने दृढताद्वारा एकाग्र गर। व्यर्थ संकल्पको समाप्तिले नै सम्पूर्णतालाई समीप ल्याउँछ। फेरि सुनौ आजको वरदान। तपस्याद्वारा सर्व कमजोरीलाई भस्म गर्ने। फर्स्ट नम्बर राज्य अधिकारी भव। विस्तार। फर्स्ट जन्ममा फर्स्ट नम्बरको आत्माको साथमा राज्य अधिकार प्राप्त गर्नु छ भने जति पनि कमजोरी छन् तिनलाई तपस्याको योग अग्निमा भस्म गर। बाबाले भन्नुहुन्छ कि सत्युगमा पनि पहिलो जन्ममा पहिलो नम्बरको आत्माको साथमा यदि राज्य प्राप्त गर्नु छ भने जति पनि हामीमा कमी कमजोरीहरू छन् ती सबैलाई के गर्नु छ त
तपस्याको योग अग्निद्वारा भस्म गर्नु छ र मन बुद्धिलाई एकाग्र गर्नु अर्थात् एकै संकल्पमा रहेर फुल पास हुनु। यदि मन बुद्धि थोरै मात्र पनि विचलित हुन्छ भने के गर्नु छ त त्यसलाई दृढताद्वारा एकाग्र गर्नु छ। थोरै मात्र पनि विचलित हुन दिनु छैन र व्यर्थ संकल्पको समाप्तिले नै हामीलाई के गर्छ त सम्पूर्ण बनाउन सक्छ, सम्पूर्णतालाई समेत ल्याउँछ। स्लोगन: समयलाई गन्ती गर्नु छैन, समयलाई गन्ती गर्नु छैन, बरु बाबाको वा स्वयंको गुणको गन्ती गरेर सम्पन्न बन। बाबाको वा स्वयंको गुणको गन्ती गरेर सम्पन्न बन। समयलाई गन्ती गर्नु छैन र के गर्नु छ त त्यसको सट्टा बाबाको र स्वयंको आफ्नो गुण कति छ भनेर त्यसलाई चेक गर्ने, हेर्नु छ, गन्ती गर्ने र सम्पन्न बन्नु छ। सार: मिठे बच्चे, अब दुःखको बन्धनहरूबाट छुटेर सुखको सम्बन्धमा जानु छ। त्यसैले पुरानो कर्म बन्धनको हिसाब किताब सबै चुक्ता गर। प्रश्न: यस युद्ध स्थलमा बेहदको बक्सिङ कुन चाहिँ हो? बक्सिङमा विजयको आधार के हो? उत्तर: माया रावणसँग तिमी बच्चाहरूको बेहदको बक्सिङ छ। यसलाई नै मल्ल युद्ध भनिन्छ। यस बक्सिङमा विजयी बन्नको लागि बुद्धिमा रहोस्, हामी कल्प कल्प विजयी बनेका छौँ। माया रावणमाथि विजय प्राप्त गर्नको लागि 5 भूतहरूको दान देऊ। दानमा दिएर फेरि कहिल्यै फिर्ता लिनु हुँदैन। यदि दान दिएर फिर्ता लियो, काम क्रोधको वश भयो भने भूतले फेरि सताउन थाल्छन्। ओम शान्ति। माथि चलू, हाजिर सुन्नु। 1, 2